आदिमूलको प्रमुख आकर्षणको रूपमा रहेका माछाहरू धमाधम मर्न थालेका छन्। धार्मिक रूपमा जलदेवताको रूपमा पूजिने यी माछाहरू मूलको कञ्चन पानीको तालमा खेल्दा एउटा सुन्दर प्राकृतिक एक्वेरियम बनेको थियो। पुस्तौँदेखि नै वर्षमा दुई पटक स्याउलाले बाँध हालेर पोखरी बनाई संरक्षण गरिँदै आएका यी माछाहरू कहिलेकाहीँ एक दुईवटा फाट्ट फुट्ट मरेको पाइए पनि यति ठुलो सङ्ख्यामा एकै पटक मरेको भने इतिहास छैन। केही समयदेखि यस क्षेत्रमा निर्माण कार्यहरू भइरहेका छन्। प्रदेश सरकारद्वारा विनियोजित बजेट गुरु योजना तयार गरी निर्माण कार्य सञ्चालन भएको हो। गुरु योजना तयार गर्दा यसको प्राकृतिक संरचना अनुकूल हुने गरी तयार गर्न चुकेको भान हुन्छ। कतिपयले यसलाई मन्दिर वरिपरि बढेको गतिविधिले भगवती रिसाएकाले अनिष्ट भएको भनेका छन्। यो कारण विश्वासमा आधारित हो। प्राकृतिक रूपले निरन्तर सञ्चालित क्षेत्रमा कृत्रिम गतिविधि बढ्न थालेपछि त्यसको नकारात्मक असर पक्कै देखिन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी यस्ता स्थानहरूमा अत्याधिक निर्माण गतिविधि गरिनु पक्कै राम्रो होइन। माछा र पानीको प्रयोगशाला परीक्षणको लागि नमुना पठाइएको छ र त्यो प्रतिवेदन नआएसम्म यसको वास्तविक कारण अनुमान गर्नु उचित नहोला। सजग रहौँ, प्रकृतिको वरदानलाई सदुपयोग गरौँ। पहिलादेखि नै त्यस्तो हुन्छ नि, धेरै हिँड्दा नै हिँड्दैन, धेरै पनि त्यस्तो त बानी जस्तो पहिलादेखि नै बिस्तारै लास्ट पहिलादेखि नै।